हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। पानीमा कोदो राखेर पकाउने। यो पकाएर सेलाएपछि अलिअलि मनतातो भएपछि यो मर्चाले यसलाई मोल्नुपर्छ। मर्चालाई यसरी राम्रोसँग कोदो र मर्चा मिक्स गर्नुपर्छ। यसरी 24 घण्टासम्म न्यानो कपडाले ढाक्नुपर्छ। चौबीस घण्टापछि यसलाई बन्द भाँडोमा 25 दिनसम्म राख्नुपर्छ। कपडालाई भिजाएर बाटालाई यसरी कभर गरेर सिल गर्नुपर्छ। बाफ नजाओस् भनेर यो प्वालहरू सबै टाल्नुपर्छ। यसरी पानी तातिसकेपछि
पानी फालेर चिसो पानी फेरि राख्नुपर्छ। यसरी 9 पटकसम्म फाल्नुपर्छ। आफूलाई टेस्ट अनुसार धेरै कडा खान मन छ भने 4 पानी 5 पानी पनि झिक्न सकिन्छ। नर्मल ठिक्कको कडा खाने हो भने चाहिँ 9 पटकसम्म राख्न मिल्छ। सजिलोको लागि पानी फालेकै पटकै पछि लाइन तान्यो भने आफूलाई सजिलो हुन्छ। त्यसको लागि चाहिँ लाइन तान्नुपर्छ।